नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। प्रहरीको गोली प्रहारबाट मारिएका नेत्र विक्रमचन्द विप्लवका कार्यकर्ता प्रकरणमा पूर्व गृहमन्त्री र महानिरीक्षक विरुद्ध जाहेरी दर्ता गर्न सर्वोच्च अदालतको आदेश। 7 दिनभित्र जाहेरी दर्ता गरी अनुसन्धान सुरु गर्न असोज 12 गते आदेश। साफ च्याम्पियनसिपको 13औं संस्करणमा नेपालले विजयी सुरुवात। मनिष डाँगीले गरे निर्णायक गोल। मध्य पहाडी लोकमार्ग अन्तर्गत रसुवाबाट दिक्तेलतर्फ आउँदै गरेको ट्र्याक्टर आफै अनियन्त्रित भई पल्टिँदा सहचालकको घटनास्थलमै मृत्यु हुनेमा रूपाकोटा मजुवागढी गाउँपालिकाका पिलक्स राई। इटहरीमा बजार अनुगमन गर्दा लेबलिङ नगरी सामग्री बिक्री गरेको भेटियो। लेबल गरेर मात्रै सामग्री बेच्न निर्देशन। झापामा हात्तीको आक्रमणबाट बिर्तामोडकी एक महिलाको मृत्यु हुनेमा लतुवा माई मर्डरी। नेकपा एमालेको पहिलो विधान महाधिवेशन हिजोबाट ललितपुरमा सुरु। उपमहासचिव पद खारेज। सुनसरीको कोशी गाउँपालिका 1 लौकही बजारबाट ब्राउन सुगर सहित 2 जना पक्राउ पर्नेमा कोशी गाउँपालिकाका नसाद अली र भारतीय नागरिक रमेश यादव। सुन चाँदीको भाव फेरि बढ्यो। सुन तोलामा एकै दिन 900 रुपैयाँले बढ्यो। र अन्तर्राष्ट्रिय कम्पनी दाहुवा टेक्नोलोजीका सामग्रीबारे धरानमा प्रबन्धनात्मक कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। प्रहरीको गोली प्रहारबाट मारिएका नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाका नेता कुमार पौडेलको विवादास्पद इन्काउन्टर प्रकरणमा तत्कालीन गृहमन्त्री र प्रहरी महानिरीक्षक विरुद्ध जाहेरी दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। तत्कालीन समयमा रामबहादुर थापा बादल गृहमन्त्री हुनुहुन्थ्यो भने प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल हुनुहुन्थ्यो। अदालतले उनीहरूमाथि 7 दिनभित्र जाहेरी दर्ता गरी अनुसन्धान गर्न प्रहरीलाई आदेश दिएको हो। तत्कालीन समयमा सर्लाहीका इन्चार्ज पौडेलको प्रहरीको गोली लागेर 2076 साल असार 5 गते मृत्यु भएको थियो। पौडेलको परिवारले यसलाई हत्या बताउँदै आइरहेको छ। तर तत्कालीन समयमा भने प्रहरीले दोहोरो भिडन्तमा मारिएको दाबी गरेको थियो। तर उनलाई पक्राउपछि हत्या गरिएको राष्ट्रिय मानव अधिकार आयोग सहितको मानव अधिकारवादीहरूले रिपोर्ट सार्वजनिक गरेका थिए। त्यस लगतै प्रहरीमाथि दबाव सिर्जना भएको थियो। उक्त प्रकरणमा सर्वोच्चका न्यायाधीश द्वय अनिल कुमार सिन्हा र हरिप्रसाद फुयालको इजलासले जाहेरी दर्ता गरेर अनुसन्धान गर्न आदेश दिएको हो। मृतककी आमा दुर्गादेवी पौडेलले दायर गरेको रिटमा सुनवाई गर्दै अदालतले गत असोज 12 गते यस्तो आदेश दिएको पाइएको छ। प्रहरीले जाहेरी दर्ता गर्न नमानेपछि पीडित परिवार अदालत गएका थिए। साफ च्याम्पियनसिपको 13औं संस्करणमा नेपालले विजयी सुरुवात गरेको छ। मालदिप्समा शुक्रबारदेखि सुरु भएको प्रतियोगितामा नेपालका लागि मनिष डाँगीको निर्णायक गोल गर्दै विजयी सुरुवात गरेको हो। नेपालले मालदिप्सलाई 1-0 गोलले पराजित गरेको हो। 69औं मिनेटमा मैदान प्रवेश गरेका डाँगीले खेलको 86औं मिनेटमा निर्णायक गोल गरेका थिए। उनी नवयुग श्रेष्ठको स्थानमा मैदान प्रवेश गरेका थिए। नेपालका कप्तान तथा गोलरक्षक किरण कुमार लिम्बूको केही उत्कृष्ट बचाउका लागि पनि मालदिप्स गोल गर्नबाट वञ्चित बनेको थियो। नेपालले 3 अङ्क जोड्दै सुखद सुरुवात गरेको छ। नेपालले मालदिप्ससँग 8 खेल पछिको जित निकालेको हो। 5 खेलमा हार बेहोरेको नेपालले 2 खेलमा बराबरी खेलेको थियो। सन् 2018 मा बङ्गलादेशमा सम्पन्न साफ च्याम्पियनसिपको सेमिफाइनलमा मालदिप्ससँग 3-0 गोलले पराजित भएको थियो। यसपटकको साफमा 5 देश मात्र खेल्दैछन्। दोहोरो खेल श्रीलङ्कासँग सोमबार हुनेछ। मध्य पहाडी लोकमार्ग अन्तर्गत रसुवाबाट दिक्तेलतर्फ आउँदै गरेको ट्र्याक्टर आफै अनियन्त्रित भई हिजो पल्टिँदा सहचालकको घटनास्थलमै मृत्यु भएको छ। तीव्र गतिका कारण अनियन्त्रित भई पल्टिँदा सहचालक रूपाकोटा मजुवागढी गाउँपालिका 4 का 18 वर्षीय पिलक्स
राईको मृत्यु भएको हो। 101 त 7071 नम्बरको ट्र्याक्टर पल्टिँदा राईलाई च्यापेको थियो। उनको घटनास्थलमै मृत्यु भएको क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीले जनाएको छ। ट्र्याक्टरका चालक हलेसी तिवाजुङ नगरपालिका 3 का 24 वर्षीय महेन्द्र राईलाई प्रहरी चौकी नुनथलाले नियन्त्रणमा लिएको छ। घटनास्थल जिल्ला ट्राफिक प्रहरी कार्यालय खोटाङबाट 12 किलोमिटर उत्तरमा पर्ने जनाइएको छ। इटहरी उपमहानगरपालिकाले बजार अनुगमनका क्रममा बजारमा लेबलिङ नगरी सामग्री बिक्री भएको पाएको छ। इटहरी बजारका 9वटा खाद्यान्न तथा किराना पसलको अनुगमन गर्ने क्रममा 5वटा पसलमा लेबलिङ नभएका सामग्री बिक्री भएको भेटेको हो। उपमहानगरपालिका जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका प्रतिनिधि, उपभोक्ता अधिकारवादी संस्थाका प्रतिनिधि र प्रहरी सहितको टोलीले अनुगमन गरेको हो। त्यस्तै 3वटा पसलको नवीकरण नभएको पाइएको जनाइएको छ। पसल नवीकरण गर्न र लेबल गरेर मात्र सामान बेच्ने निर्देशन दिएको उपमहानगरको उपभोक्ता हित संरक्षण शाखा प्रमुख नोबेल किशोर भट्टराईले जानकारी दिनुभयो। इटहरीमा समय समयमा भएका बजार अनुगमनका कारण म्याद गुज्रिएका सामान थन्क्याउने छुट्टै ठाउँको व्यवस्था गर्न थालिएको, लेबल लगाएर मात्र सामान बेच्न थालिएको, मिति ननागेका मात्र सामान बेच्ने गरेकाले उल्लेख्य सुधार आएको शाखा प्रमुख भट्टराईले बताउनुभयो। कीर्ति समाचारमा अब विज्ञापन। कीर्ति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। झापामा हात्तीको आक्रमणबाट बिर्तामोड एक महिलाको मृत्यु भएको छ। यी महिलासँगै हात्तीको आक्रमणबाट हालसम्म झापामा 49 जनाको मृत्यु भइसकेको छ। त्यस्तै 2062 साल यता 13वटा हात्ती मरेका छन्। हात्तीका कारण मानवीय र करोडौँको भौतिक क्षति पुग्दै आएको डिभिजन वन कार्यालय झापाले जनाएको छ। बिर्तामोड नगरपालिका 8 की 50 वर्षीय लतुमाई मडीको निधन भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। बिहिबार भद्रपुर 10 स्थित देउनिया जंगलमा पति सुकलाल मडी सहित निगुरो टिप्न गएकी लतुमाईलाई हात्तीले आक्रमण गरेको थियो। हात्तीले आक्रमण गरेको बारेमा पतिले तत्काल अस्थायी प्रहरी चौकी अनारमणिलाई जानकारी गराएको थियो। उक्त जानकारी पश्चात जनपद प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र वन कर्मचारीले खोजी गर्दा मृत अवस्थामा भेटिएको डीएसपी राकेश थापाले बताउनुभयो। नेकपा एमालेको पहिलो विधान महाधिवेशन हिजोबाट ललितपुरमा सुरु भएको छ। पार्टीको आगामी नीति तय गर्नका लागि देशभरबाट 6000 प्रतिनिधिहरूको सहभागितामा महाधिवेशन सुरु भएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन उद्घाटन गर्नुहुँदै कांग्रेसलाई दलाल, पुँजीवादी र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अस्थिर, अवसरवादी र विभाजनकारीको आरोप लगाउनु भएको छ। उहाँले आफ्नो पार्टीको विभिन्न राजनैतिक दलहरूसँग प्रतिस्पर्धा र प्रतिद्वन्दिता रहने बताउनु भएको छ। पहिलो दिन राजनीतिक, सांगठनिक र विधान संशोधन गरी 3वटा दस्तावेज पेश छलफलका लागि पेश हुनेछन्। पेश भएका दस्तावेज दोस्रो दिन समूहगत छलफल हुनेछ। महाधिवेशनमा अध्यक्ष मण्डल पनि तोकिएको छ। महाधिवेशनमा पेश भएको विधान संशोधन प्रस्तावमा 5 जना उपाध्यक्ष व्यवस्था गरिएको छ। त्यस्तै यसअघि प्रस्ताव भएको उपमहासचिव पद खारेज भएको छ। उद्घाटनको क्रममा ओलीको स्वास्थ्यमा समस्या देखिएको थियो। सुनसरीको कोशी गाउँपालिका 1 लौकही बजारबाट ब्राउन सुगर सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा पूर्व पश्चिम राजमार्ग अन्तर्गत लौकही बजारमा को 27 प 3081 नम्बरको मोटरसाइकल जाँच गर्दा सोही ठाउँका एक युवालाई नियन्त्रणमा लिएको हो। 1 नम्बर प्रदेश प्रहरी कार्यालय लागु औषध नियन्त्रण ब्युरो र जिल्ला प्रहरी कार्यालय सुनसरीको टोलीले हिजो कोशी गाउँपालिका 1 का 38 वर्षीय नसाद अलीलाई ब्राउन सुगर सहित नियन्त्रणमा लिएको हो। उनले बोकेको कालो प्लास्टिकको ब्यागबाट 164 ग्राम 830 मिलिग्राम ब्राउन सुगर बरामद गरिएको हो। यसैगरी सशस्त्र प्रहरी बलले बिहिबार साँझ लौकही बजारबाटै भारतीय नागरिक रमेश यादवलाई 13 ग्राम ब्राउन सुगर सहित पक्राउ गरेको छ। दुवैलाई अनुसन्धानका लागि जिल्ला अदालतबाट म्याद थप गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ।
सुन चाँदीको भाव फेरि बढेको छ। असोज 15 गते अर्थात् शुक्रबार सुन तोलामा 900 रुपैयाँले वृद्धि भएको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घले छापावाल सुन प्रति तोला 89,600 रुपैयाँमा कारोबार भएको जनाएको छ। तेजाबी सुनको भाव प्रति तोला 89,150 रुपैयाँ तोकिएको छ। अघिल्लो कारोबार दिन भने सुनको भाव 200 रुपैयाँले घटेर प्रति तोला 88,700 रुपैयाँमा खरिद बिक्री भएको थियो। विवाहको सिजन सुरु भएसँगै सुनको भाव बढेको छ। त्यसो त अन्तर्राष्ट्रिय स्तरमा सुनको भाव तलमाथि हुने गर्दछ। त्यसको प्रभाव नेपालमा पनि पर्दै आएको छ। शुक्रबार चाँदीको मूल्य पनि तोलामा 20 रुपैयाँले उकालो लागेको छ। हाल प्रति तोला 1,140 रुपैयाँ तोकिएको छ। अन्तर्राष्ट्रिय कम्पनी दाहुवा टेक्नोलोजीले धरानमा भिडियो सुरक्षा निगरानी उपकरणहरूबारे प्रबन्धनात्मक कार्यक्रम सम्पन्न गरेको छ। सुनसरीको इटहरी स्थित आधिकारिक विक्रेता हाईटेक कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स तथा धरान स्थित आधिकारिक विक्रेता जिग्बी टेक सोल्युसन प्रालीको आयोजनामा प्रबन्धनात्मक कार्यक्रम भएको हो। दाहुवाको नेपालका लागि आधिकारिक विक्रेता टेक वर्ल्ड डिस्ट्रिब्युसन रहेको छ। दाहुवाका सीसीटीभी लगायतका सुरक्षा निगरानी उपकरणबारे जानकारी गराइएको थियो। दाहुवा कुनै समय निकै महँगो भए पनि अहिले बजार सुहाउँदो मूल्यमा पनि बिक्री हुन थालेको जनाइएको छ। प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईले सुरक्षाका लागि अति नै आवश्यकीय वस्तु भएकाले दाहुवाका उपकरण अहिलेको बजार माग अनुसार जाने विश्वास गर्नुभयो। हाईटेक कम्प्युटरका संस्थापक तथा बिक्री तथा प्राविधिक प्रमुख मिलन खड्काले वर्तमान समयमा दाहुवा कम्पनीका उत्पादनहरू आम मानिसहरूले प्रयोग गर्न सक्ने अवस्थामा रहेको बताउनुभयो। निबुवा ताङखुवा जलाधार क्षेत्र व्यवस्थापन योजनाको कार्यान्वयन रणनीति विषयक साझेदारी संस्थासँग अन्तर्क्रिया गरिएको छ। स्थानीय तहले जलाधार व्यवस्थापनका लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता गरेका छन्। धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङ र छथर जोरपाटी गाउँपालिकाका अध्यक्ष शेरबहादुर लिम्बुले आयोजना सफल पार्न आफूहरूले पनि भूमिका खेल्ने बताउनुभयो। कार्यक्रममा इसिमोडका क्षेत्रीय निर्देशक डाक्टर अरुण भक्त श्रेष्ठले आयोजनाको बारेमा जानकारी दिनुभयो। विवादका बीच नेकपा माओवादी केन्द्र धरान नगर कमिटीको अध्यक्षमा फोक्वाहाङ सुब्बा चोतलुङ चयन भएका छन्। असोज 10 गते सम्पन्न पार्टीको भेलाले रिक्त रहेको पदमा पद पूर्ति गरेको हो। पार्टीको धारा 45 अनुसार अध्यक्षमा चोतलुङ, उपाध्यक्षमा दिलबहादुर रामदाम, सहसचिवमा चेतना श्रेङ, कोषाध्यक्षमा रमेश राईलाई चयन गरिएको छ। त्यसक्रममा सङ्गठित सदस्यता नवीकरण, पार्टी सदस्यता वितरण कार्य अगाडि बढाउने लगायतको निर्णय गरिएको छ। बिहिबार बसेको बैठकले रिक्त रहेका नगर सदस्यमा पद पूर्ति गरेको छ। कृति समाचारका अन्त्यमा पुनः मुख्य खबरहरू। प्रहरीको गोली प्रहारबाट मारिएका नेत्रविक्रम चन्द विप्लवका कार्यकर्ता प्रकरणमा पूर्व गृहमन्त्री र महानिरीक्षक विरुद्ध जाहेरी दर्ता गर्न सर्वोच्च अदालतको आदेश। 7 दिनभित्र जाहेरी दर्ता गरी अनुसन्धान सुरु गर्न असोज 12 गते आदेश। साफ च्याम्पियनसिपको 13औं संस्करणमा नेपालले विजयी सुरुवात। मनिष डाँगीले गरे निर्णायक गोल। मध्य पहाडी लोकमार्ग अन्तर्गत रसुवाबाट दिक्तेलतर्फ आउँदै गरेको ट्र्याक्टर आफै अनियन्त्रित भई पल्टिँदा सहचालकको घटनास्थलमै मृत्यु हुनेमा रूपाकोटा मजुवागढी गाउँपालिकाका पिलक्स राई। इटहरीमा बजार अनुगमन गर्दा लेबलिङ नगरी सामग्री बिक्री गरेको भेटियो। लेबल गरेर मात्रै सामग्री बेच्न निर्देशन। झापामा हात्तीको आक्रमणबाट बिर्तामोडकी एक महिलाको मृत्यु हुनेमा लतुवा माई मर्डरी। नेकपा एमालेको पहिलो विधान महाधिवेशन हिजोबाट ललितपुरमा सुरु। उपमहासचिव पद खारेज। सुनसरीको कोशी गाउँपालिका 1 लौकही बजारबाट ब्राउन सुगर सहित 2 जना पक्राउ पर्नेमा कोशी गाउँपालिकाका नसाद अली र भारतीय नागरिक रमेश यादव।
सुन चाँदीको भाव फेरि बढ्यो। सुन तोलामा एकै दिन 900 रुपैयाँले बढ्यो। र अन्तर्राष्ट्रिय कम्पनी दाहुवा टेक्नोलोजीका सामग्रीबारे धरानमा प्रवर्धनात्मक कार्यक्रम सम्पन्न। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।